दाङ सल्यान र रोल्पा गरी तीन जिल्लाबाट विभिन्न तह र पदको जिम्मेवारीमा रहनुभएका 25 जना सहभागी सम्मिलित 10 दिने आइसिटी कार्यशाला अन्तर्गतको चौथो दिनको कार्यशाला सल्यान जिल्लाकै आइसिटीको क्षेत्रमा नमुना विद्यालय श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय किमिचौर सल्यानमा लिने निर्णय मिति 2073 असार 3 गते शैक्षिक तालिम केन्द्र दाङको अगुवाईमा सहभागीहरूबाट भयो। सोही निर्णयअनुसार बिहान ठिक 10:15 हामीहरू तुलसीपुर स्थित अरणीको मैदानमा जम्मा भई सहभागी 25 जनामध्ये 22 जनाको टोली कपुरकोटतर्फ प्रस्थान गर्यो। प्राकृतिक मनोरम दृश्यहरूलाई छिचोल्दै हाम्रो टोली अगाडि बढ्यो। कहिले उकाली कहिले ओह्राली त कहिले मनै श्रृङ्ग हुने खोल्सा र छाँगाले हाम्रो अवलोकन भ्रमणमा थप रौनकता थपेको थियो। दाङको गणेशपुर हर्नेटी राम्री छिचोल्दै हाम्रो टोली सल्यान जिल्ला प्रवेश गर्यो। कति साथीहरू डाँडा काँडा अवलोकन गर्दै आफ्ना साधनहरू हाँक्न व्यस्त हुनुहुन्थ्यो त कति यहाँको प्राकृतिक सुन्दरतामा मन्त्रमुग्ध हुँदै फोटो खिच्न तल्लीन हुनुहुन्थ्यो। करिब 45 मिनटको यात्रा पश्चात हामी कपुरकोट पुग्यौँ, जहाँ हाम्रो टोलीलाई स्वागत गरी हामीलाई नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयतर्फको पथ प्रदर्शनका लागि त्यहाँका प्राचार्य दामोदर अधिकारी जो 10 दिने कार्यशालाका सहभागी मध्येका एक हुनुहुन्थ्यो तयारी अवस्थामा बसिरहनु भएको थियो। कपुरकोट बजारबाट करिब 10 मिनटको यात्रा पश्चात हामी नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा पुग्यौँ। जति त्यस विद्यालयको बारेमा सुनिएको थियो त्योभन्दा नि साँच्चिकै रमाइलो वातावरण त्यहाँको पाइयो। भौतिक पूर्वाधारमा पनि सम्पन्न उक्त विद्यालय आइसिटीको क्षेत्रमा निकै अगाडि रहेको कुरा एक दिने बसाइबाट प्रष्ट भयो। एकछिनको त्यहाँको वस्तुस्थिति र शिक्षक स्टाफ प्रसङ्गको भलाको छ। जिल्लामा अब हामी प्रचार प्रसारको मात्रै हो, हामीले पहिलोचोटि एसएलसी कम्प्युटरबाट एसएलसी दिलाएको 65 सालमा थियो, 65 सालदेखि र त्यसपछि हामी निरन्तर रूपमा आइसिटीका कुराहरू ल्याइ उठायौँ। हजुर, यो आइसिटी अब हेल्प नेपालको सरी पश्चात हाम्रो टोली त्यहाँका कक्षा कोठाको अवलोकनमा अगाडि बढ्यो। प्रहरी आफ्नै कार्यकक्षमै बसेर सिसी क्यामेराबाट कैद भएका हरेक कक्षा कोठामा भए गरेका दृश्यहरूलाई मोनिटरिङ गर्नका लागि कम्प्युटर मोनिटरमा देखेका दृश्यहरूले युरोपियन मोनिटरिङ सिस्टमको झल्को दिन्थ्यो। कक्षा कोठाका भित्तामा कोरिएका पेन्टिङ, विद्यार्थी बसाई, शिक्षक सक्रियताले साँच्चिकै सबैको मन लोभ्याएको थियो। करिब 20-25 मिनटको कक्षा अवलोकन पश्चात ई लाइब्रेरी कक्षामा प्रवेश गरियो र कति साथीले प्रयोगत्मक ज्ञानसहितको जानकारी पश्चात हामी त्यस विद्यालय जानुको मुख्य उद्देश्य पुरा गर्न सेमिनार हलमा प्रवेश गऱ्यौँ, जसको उत्तरपट्टिको भित्तामा टाँसिएको थियो हाम्रो त्यहाँ जानुको केन्द्रबिन्दु इन्टरएक्टिभ व्हाइट बोर्ड। विदेशी कक्षा कोठाका लागि सामान्य बनिसकेको उक्त बोर्ड हामी प्रायः सबैका लागि नौलो थियो र त हामी जानी नजानी ज्ञान भई नभई अझ भनौँ बत्तीको वरिपरि किराहरू झुमिए झैँ झुमिएर छुन थाल्यौँ चलाउन थाल्यौँ र त्यसका बारेमा थप जानकारी हामीले विद्यालयका प्रबाट प्राप्त गरिसके पश्चात हाम्रो त्यस दिनको कार्यशालाको कार्य प्रारम्भ भयो। अन्य दिनका कक्षाहरूबाट सिकेका सिकाइभन्दा त्यस दिनको अवलोकन भ्रमणबाट सिकेका कुराहरू बेसी नै भएर होला सायद त्यस दिन हाम्रो औपचारिक छलफलभन्दा अनौपचारिक नै बढी भयो। त्यस विद्यालयका गणित शिक्षक सिट्टी साहब विष्टको सहभागी सबैलाई मायाको चिन्हस्वरूप विद्यालयको ब्याच र स्मारिका हस्तान्तरण सँगै त्यस दिनको औपचारिक छलफल समाप्त भयो। छलफल पश्चात विद्यालयकै तर्फबाट प्रदान गरिएको नास्ता खाएसँगै हामीहरू त्यहाँको सम्झनालाई सधैँका लागि कैद गर्न ग्रुप फोटो बिरबहादुर सिजुवाल सरको भाषामा गुफुमा व्यस्त भयौँ। त्यहाँका दृश्यहरू क्यामेरामा भन्दा पनि बढी हरेक सहभागीको मानसपटलमा कहिल्यै नभेटिने गरी कैद भइसकेका थिए। त्यस विद्यालयबाट फर्किँदै गर्दा कति शिक्षकहरूको मनमा म पनि मेरो विद्यालयमा पुगेँ भने मेरो प्रधान अध्यापकलाई त्यहाँका कुरा सुनाउँछु र मेरो विद्यालयलाई पनि आइसिटीमा यस्तै बनाउन प्रेरित गर्छु भन्ने लागेको होला भने म जस्ता त्यहाँ पुगेका प्रहरूलाई साधन र स्रोतले भ्याएसम्म आफ्नो विद्यालयलाई आइसिटीको क्षेत्रमा अगाडि बढाउँछु भन्ने लागेको होला।
जे होस् नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयको अवलोकन भ्रमण हरेक तबरले फलदायक भएको कुरामा दुई मत छैन। भ्रमणको निम्ति दिने त्यस विद्यालयका प्राचार्य दामोदर अधिकारी सर र शैक्षिक तालिम केन्द्र तुलसीपुरका वरिष्ठ प्रशिक्षक धनबहादुर ओली जसले हामी सहभागीहरूको अनुरोधलाई सहजै स्वीकार गरी नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालयसम्म पुग्ने व्यवस्था मिलाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।